चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो. सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा. एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्स आज मसँग सुदर्शन थापा हाम्रो टिम के फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ तर जे हुन्छ दाईलाई सम्झन चाहे यस विशेष अवसरमा, किनकि जसरी मैले सर्वप्रथम यस रजतपटमा पाइलट टेक्नुभन्दा अगाडि मैले एक किसिमको सही नेतृत्व गर्न सक्दै ल्याकत भएको मेरो मार्गनिर्देशकको भूमिकाको रूपमा अन्य कुनै व्यक्तित्वलाई भेटाएको थिएन, र जसरी उहाँले मेरो कला कौशलता र मेरो प्रतिभालाई मध्यनजर गर्दै विश्वास आफ्नो विश्वास व्यक्त गरिदिनु भयो, त्यसलाई लगाएर मैले उहाँलाई फेरि पनि पुनः एकपटक आभार प्रकट गर्नै पर्छ. मैले दाईलाई फेरि पनि बिन्ती टक्राएँ एकपटक नम्र गरेर. ऊ त्यहाँ हुनुहुन्छ होला दाई हाम्रो, उहाँ यस फिल्मको क्याप्टन अफ द सिप पनि हो. त्यसै गरिकन आदरणीय कलाकारद्वय, मैले यहाँलाई पूजा दिदी भनेर नै सम्बोधन गरेँ, किनकि यो उमेरको लिहाजले उहाँ मभन्दा ज्येष्ठ नै हुनुहुन्छ होला. अनि त्यसै गरी हाम्रो कलाकार अथवा सुपरस्टार अहिले यो यङ जेनेरेसन उहाँ एउटा सेन्सेसनको रूपमा चाहिँ उद्यत हुने हुनुहुन्छ, र कतिपय चलचित्रहरूले उहाँले गरेको अभिनय मार्फत चाहिँ एक किसिमको उचाइ लगि पनि सकेका छ. त्यस कारण उहाँलाई पनि मैले भित्र हृदयदेखि नै आफ्नो नमन प्रकट गर्न चाहेँ. त्यसै गरिकन आदरणीय हाम्रो दिग्गज कलाकार प्रमोद दाईलाई पनि फेरि पुनः एकपटक मैले दुईवटा हात जोड्दै यहाँलाई नमन टक्राएँ. त्यसै गरिकन प्रकाश दाईलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्दै अब यस विशेष समारोहमा मैले बोलिराख्नुपर्ने धेरै विषयवस्तु केही पनि छैन, हामीले टिजर हेरिसकेका छौँ. त्यस कारण मैले फेरि पनि यहाँहरूलाई धन्यवाद टक्राउँदै यो माइक चाहिँ मैले प्रकाश दाईको हातमा हस्तान्तरण. थ्याङ्क यू सो मच. सर्वप्रथम त यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू, दाई दिदी बहिनी सबैलाई मेरो तर्फबाट र रावाय टिमको तर्फबाट आइदिनु भयो, पालिदिनु भयो, धेरै धेरै खुसी लागेको छ. यो रावायको टिजर हजुरलाई कस्तो लाग्यो? होइन ठिकै छ, अब टिजरले हामीले भन्दा पनि अब टिजरले कतिको के हुन्छ होइन. सर्वप्रथम म यस रावाय टिमका डिरेक्टर सुदर्शन दाईलाई एकदम सम्झिन चाहन्छु. मैले गरेको एउटा क्यारेक्टर मलाई एकदम मेरो लाइफमा च्यालेन्ज थियो भनौँ न, एउटा छुट्टै किसिमको मधेसको एउटा तराईको एउटा क्यारेक्टर दाईले मलाई सक्छ सक्दैनस् भनेर एउटा जो विश्वासका साथ मलाई दिनुभएको छ, त्यसको लागि दाईलाई मनदेखि नै नभन. अरू त अब टिचर अब पूजा म्याम अनि हाम्रो बलराज सबैलाई बधाई, हाम्रो टिमलाई नै बधाई. थ्याङ्क यू सो मच आइदिनु भयो. त्यही हो यहाँहरूको उपस्थिति र मायाको लागि थ्याङ्क यू सो मच. रामायण टिजर आज हेरिहाल्नु भयो, बाँकी भदौ 21 गते फिल्म आउँदैछ. मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ. थ्याङ्क यू सो मच. यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते. रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ. रामायण टिमसँग एउटा टिम भएर र एउटा एकल त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिचरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु. र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्स आज मसँग सुदर्शन थापा हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँबाट झन बढिसकेको छ टिम. त्यही हो, थ्याङ्क यू सो मच. सबै उपस्थित दर्शकहरूलाई आउनुभएकोलाई सबैलाई मेरो नमस्कार छ. एउटै कुरा भन्न चाहन्छु, फानुस बनकर जिसकी हिफाजत हवा करे, फानूस बनकर जिसकी हिफाजत हवा करे, वो शम्मा क्या बुझे जिसे रोशन सुदर्शन थापा प्रोडक्शंस करे. दोस्तों नेपाली मेरो अलि वीक छ, उहाँले भनिसक्नुभयो पूजाजीले होइन, अब चार महिना मैले पनि दाढी बढाएको यो मैले दुई महिना बढाएँ, त्यसपछि काट्नु पऱ्यो, दुई तिनवटा फिल्म यताउति भए.
यो सबैले सङ्घर्ष गरेका छन्। 44 डिग्री टेम्परेचरमा हामीले काम गरेको हो, मेहनत धेरै गरेछौँ। त्यो अहिले ट्रेलरमा आउँछ, फिल्ममा आउँछ, किन भन्नुपर्ने हो होइन, तपाईँले हेरिसक्नु भएको छ होइन। फेरि पनि म सबैलाई धन्यवाद दिन्छु, हाम्रो कामलाई तपाईँले प्रोत्साहन दिनुहोस्, मिडियाले हाम्रो कामलाई आफ्नो कलम दर्रो तरिकाले चलाओस् भन्ने आशा सहित म यो माइक उहाँ लिनु। नमस्कार, मेरो नाम रजिता पराजुली, म चाहिँ एकदमै नयाँ फेस हो। सो मेरो यो चाहिँ फर्स्ट डेब्यू रहेको छ र थ्याङ्क यू सो मच पूजाजी अनि हाम्रो सुदर्शन थापा जसले चाहिँ मलाई बिलिभ गरेर चाहिँ यो मुभीमा लिनुभयो र तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच आइदिनु भयो। आशा छ अब टिजरमा चाहिँ छैन, सो बिकज इट्स अ जस्ट अ टिजर, मुभीमा चाहिँ देख्न सक्नुहुनेछ मलाई। त्यही हो, आगामी दिनहरूमा पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र मुभी क्षेत्रमा अब पाइला टेकिसकेको छु र अगाडि पनि तपाईँहरूको साथ र सहयोगले अगाडि बढ्दै जान्छु भन्ने आशा रहेको छ। थ्याङ्क यू सो मच। हजुर नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ यहाँसम्म आइदिनु भयो अनि यहाँ हाँसै हो के अरे फिल्मको हाम्रो क्याप्टन अफ द सिप हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकले के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नुभएको थियो। हो नै डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ, कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने के गर्ने के गर्ने यो डायलगमा कसरी बोल्ने मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले सिकाइ मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है। थ्याङ्क यू। र पूजा वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले, सो पूजालाई पनि थ्याङ्क यू सो मच यति राम्रो एटेम्पको लागि होइन। किनभने प्रोडक्सन गर्नु लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइरहोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो, अब टिजर आइसकेको छ, अब एक बजी सायद एक बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुऱ्याइदिनु होला। एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुऱ्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस् थ्याङ्क यू। र बाँकी हाम्रो प्रकाश राजा हाम्रो र हाम्रो उहाँको कैलाशीदेखि प्रदीपजीदेखि सम्पूर्ण रजिताजी सरी म अर्कै सम्झिरहेको थिएँ र सम्पूर्ण मेरो जति हुनुहुन्छ मेरो कलाकार साथीहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामरा ओपन नै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्न बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो। थ्याङ्क यू सो मच पलजीलाई र म डिरेक्टर सुदर्शन थापाज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ मजाले आनन्द लिएर आफ्ना टिमले बोलेका कुराहरू दर्शक दीर्घामा बसेर सुनिरहनु भएको थियो र एकदमै सुदर्शन थापाज्यूलाई अब नयाँ थप के कुराहरू आयो भने प्लिज सेयर गरिदिनुलाई अनुरोध गर्छु। मिडिया कुरो बसिरहेको छ दाई,
मैले त अघि नै भनेको हो है, सबैभन्दा पहिला त यो रामायणको टिजर जे हेऱ्यौँ हामीले, त्यो बन्नको लागि मेहनती हातहरू जति पनि टेक्निसियन्सहरू हुन्छ है, अब कलाकारहरू हुन्छ, यसको राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिदिनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि त यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइ कहाँ छ है, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लगाएर बसेको छ है। अनि जति पनि हुन्छ हाम्रो श्री है, श्रीसित पहिलोचोटि काम गरेको श्रीले, अब मैले के भन्नु, टिजरमा देखिसकेको छ, मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ होइन, तपाईँहरूले मलाई रोमान्टिक फिल्महरूमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको र गरेको छु। त्यो कोसिस चाहिँ कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला होइन, बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पऱ्यो र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनु हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास दर्शकहरूलाई पनि भइरहोस्। भदौ 21 चलचित्र रिलिज हुँदैछ, के भन्नुहरू केही छ सचित? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको हातमा जाने कुरा आफ्नो आउँछ, यो चलचित्र बन्नको लागि चाहिँ जति पनि मेहनती हातहरू छ उहाँलाई धन्यवाद दिन चाहन्छु हस्। थ्याङ्क यू सो मच। र सुदर्शनजीले यसअघिका चलचित्रबाट प्रमाणित गरिसक्नु भएको छ, एउटा लभ स्टोरी चलचित्रमा चाहिँ मानज्यू रमेश बज्राचार्यज्यू लगायत धेरै कलाकार हुनुहुन्छ, तर हामीले आज यतिलाई मात्र सम्झना भ्यायौँ, हामीले सबैलाई सम्झेका छौँ, अरू इभेन्टहरूमा हामी क्रमैसँग उहाँहरूलाई सम्झिनेछौँ, स्थान दिनेछौँ। सो सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई शुभकामना छ, रामायणको सम्पूर्ण कलाकारलाई। र चलचित्रलाई लेख्नु भएको छ शिवम अधिकारीज्यूले, हामीले उहाँलाई सम्झेका छौँ। शिवमजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। शिवम अधिकारी चलचित्र रामायणका लेखक, यसै गरी सम्पादनतर्फ हुनुहुन्छ मिलन श्रेष्ठ, यस्तै गरी छायाङ्कनमा सौरभ लामाज्यू हुनुहुन्छ। सौरभजी हुनुहुन्छ भने अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सङ्गीत निरज सिंह र रेवन आरती सिंह, सङ्गीतको पाटोमा हामी गीत रिलिजमा अझ उहाँहरूलाई विशेष प्राथमिकता दिनेछौँ, तर हामीले सम्झेका छौँ दुईजना सङ्गीतकारलाई, निरज सिंह र रेवन आरती सिंहज्यूलाई हामीले सम्झेका छौँ। कोरियोग्राफी रामजी लामिछाने र विक्रम सुवारजी, ओके विक्रमजी र रामजी दुवैजना हुनुहुन्छ, म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ध्वन्द निर्देशन श्री श्रेष्ठ, एकदमै राम्रो काम, पछिल्लो समयका व्यस्त ध्वन्द निर्देशक र रामायण एउटा एक्सन प्रधान चलचित्रमा श्री श्रेष्ठको काम एकदमै राम्रो देखिएको छ। सो श्री श्रेष्ठलाई हामीले सम्झेका छौँ, अगाडि हेरिदिनु होला। VFX समीर मिया, VFXको धेरै काम भएको छ, देखिएको पनि छ, टिजरमा पनि हामीले हेरिसकेका छौँ। यसै गरी पोस्टर डिजाइन विजय बस्याल, टौवा प्रडक्सनबाट विजय बस्यालज्यूलाई हामीले सम्झेका छौँ, हुनुहुन्छ भने अगाडि आइदिनु होला, नभए म टौवाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुको लागि अनुरोध गर्छु। यसै गरी कलरतर्फ राजेन्द्र मोक्तान, कलर ग्रेडिङको काम राजेन्द्र मोक्तानज्यूले गर्नुभएको छ। यसै गरी डिस्ट्रिब्युसन आरआर फिल्म्स, रोहितजी र रत्नजी हुनुहुन्छ, कृपया अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वितरणको बाटो सम्हालिरहनु भएका व्यक्तित्वहरू जसले यो चलचित्रलाई भदौ 21 गतिबाट प्रदर्शनमा ल्याउँदै हुनुहुन्छ वर्ल्ड वाइड है। यसै गरी म बनाउन चाहन्छु डिजिटल पार्टनर ओआइएसआरबाट ओम अग्रवालज्यूलाई हामीले सम्झेका छौँ। यसै गरी असिस्टेन्ट डिरेक्टर नवराज शर्माज्यू, साजन कटेलज्यू, विश्व माझीज्यू र सरोज अधिकारीज्यू, चारजना असिस्टेन्ट डिरेक्टरहरूलाई पनि हामीले सम्झेका छौँ। उपस्थित हुनुभएका महानुभावहरू अगाडि आइदिनु होला। यसै गरी प्रडक्सनमा नवीन पुरी र रविनजी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झेका छौँ प्रडक्सनतर्फ, र यस्तै गरी मिडिया कोअर्डिनेटर कुमार आचार्य, अगाडि आइदिनको लागि म अनुरोध गर्छु। मेकअपतर्फ राजु वाइबा हुनुहुन्छ, हेयरमा गीता श्रेष्ठ, ड्रेसमा रवि पोखरेलज्यू हुनुहुन्छ भने क्यामेरा असिस्टेन्टमा ईश्वर सिंहमानज्यू र हिमाल श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। किचनमा गणेश सापकोटाज्यू र उहाँको टिम पनि भएको छ। र करिब
50 दिनको हारहारीमा यो चलचित्रको छायाङ्कन भएको हो। सर्लाई, हेटौडा, बिरगन्ज र काठमाडौँमा छायाङ्कन भएको यो चलचित्र भदौ 21 गतेबाट प्रदर्शनमा आउने जानकारी मैले गराइसकेको छु। विश्वभर यो चलचित्र प्रदर्शनमा आउँदैछ नेपाल सँगसँगै। सो यो टिम आज उपस्थित भएको छ, रावाइन र टिजन हामीले हेरिसकेका छौँ एकपटक जोरदार ताली यो टिमको लागि र उहाँहरूको कडा मेहनतका साथमा यो चलचित्र बनेको छ र पोस्टर र टिजन हामीले हेरिसकेका छौँ। सो म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि सुदर्शन थापा प्रोडक्सनका तर्फबाट निर्माता र चलचित्रका निर्देशक सुदर्शन थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा पहिला त तपाईँहरूलाई एकदम स्वागत छ यो कार्यक्रममा आइदिनु भयो। कार्यक्रम अलिकति टाइमभन्दा अलिकति लेट भयो है, त्यही पनि ठिकै छ। अब मैले बोल्ने भन्दा पनि के भन्दाखेरि आज हेर्न आएको कार्यक्रममा चाहिँ मेरो जति पनि बोली छ, मेरो जति पनि मतलब भिजन छ, मेरो जति पनि जोड छ, त्यो सबै टिजरमा देखिने हो आजको दिनमा र भविष्यमा फिल्ममा देखिन्छ होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि आज मेरो बोली भनेकै स्क्रिन हो र स्क्रिनलाई हेरिदिनु होला, यसको आधारमा मूल्याङ्कन गरिदिनु होला, तपाईँहरूलाई के लाग्छ त्यही भनिदिनु होला। र रोहितले आएर चाहिँ अनि हतार हतारमा ओएसआरको नाम त लिएको थियो होला, तर आउनु भने ओमजी हुनुहुन्न, हाम्रो सुमित्रा दिदी हुनुहुन्छ होला, यहाँ हाम्रो रूपेन्द्रजी हुनुहुन्छ होला, तपाईँहरू अगाडि आइदिनु होला, हाम्रो डिजिटल पार्टनर ओएसआर हुनुहुन्छ, नाम त लिएको जस्तो लाग्यो तिमीलाई है, रोहितले भनेको है। ल अब मैले चाहिँ बोली कुराको पनि छैन, मैले मेरो बोली भनेकै टिजर हो, बाँकी दिनमा अझै यसको कन्टेन्टहरू आउँदै गर्दा कुरा गरौँला, यति नै भन्न चाहेँ मैले। मैले अघिदेखि अनुरोध गरिरहेको छु प्राविधिक टिमलाई यो माइक मिलाइदिनको लागि अनुरोध गर्छु र म बोल्ने वक्ताहरूलाई पनि अलिकति माइक तल राखेर बोलिदिनु भयो भने राम्रो सुनिन्छ है। र हामीले जुन टिजर आज हेरेका छौँ यो टिजर पक्कै पनि त्यही व्यक्तिले काटेको हो, साहिल खान। यस साहिल खान हामीसँग हुनुहुन्छ, म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु साहिल खानज्यूलाई। साहिलजी कृपया अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु साहिल खान। र यी बिचमा आजको यस कार्यक्रममा उपस्थिति जनाइरहनु भएका चलचित्र पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष समीर बलामी लगायतको सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र निर्देशकज्यूले आफ्ना कुरा राखिसकेपछि अब पक्कै पनि कलाकारहरूकै कुराहरू अलिकति सुनाउँ जस्तो लाग्छ मलाई, यसो गरौँ होला। अब यो सबैजनाको एउटा संयुक्त फोटो सेसन गरिसकेपछि उहाँहरूलाई धेरै बेर समय उभाइरहनु वा दुःख दिनुभन्दा पनि हामी केही प्रमुख व्यक्तित्वहरूको कुराकानीहरू सुन्छौँ, त्यस पश्चात उहाँहरूका कुराहरू हामी क्रमैसँग राख्छौँ। हामीले बाहिर पनि इन्ट्रोडक्सन गर्नको लागि सेटअप तयार गरेका छौँ, किनभने हामीले एक बजीसम्म हल छोड्नुपर्ने पनि हुन्छ, त्यो कारणले गर्दा हामी धेरै यहाँ क्वेसन आन्सरका कुराहरू पनि गर्ने छैनौँ, तर उहाँहरूका कुरा भने हामी सुन्नेछौँ। एकपल्ट सबै टिमलाई संयुक्त रूपमा बसेर फोटो सेसनमा सरी भन्दिनु अनुरोध गर्छु। मेरो विचारमा अहिलेसम्म पूजाले पनि टिजर हेरेको छैन होला, एकचोटि चाहिँ संयुक्त रूपमा फेरि टिजर हेरौँ न, अनि त्यसपछि अरू के होला मेरो